दुगासा प्रभासको यो भूमिमा जुन कार्यक्रम आयोजना गरेको छ यो चिसो मौसमलाई तपाईँले जमर्को गरेको छ र आफ्नो संस्कार र संस्कृतिलाई सँगसँगै हृदयले जुन जमर्को गरेको छ यहाँहरू सबैलाई पन्थी दक्षिण कोरियाबाटलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। अबको प्रस्तुति आजको स्वागत प्रस्तुति रहनेछ यही नाचै अर्थात् हाम्रो आफ्नो जन्मेको माटो आफ्नो हुर्केको सुन्दर प्राकृतिक मनोरम दृश्यहरूको वर्णन गरिएको विशेष गरी तल संस्कार र संस्कृतिहरूको वर्णन गरिएको यो प्रस्तुतिको लागि अब भने कलाकार सम्बन्धीहरूलाई हार्दिक आग्रह गर्दै र टेक्निसियन आग्रहलाई विजय गर्नलाई प्रयोग गर्दै उहाँले हार्दिक अनुरोध गर्दछु जोडदार तालीले उहाँ सबैलाई सम्मान र स्वागत गर्नको लागि हार्दिक अनुरोध गर्छु। नमस्कार
तब लोसार कार्यक्रम 2080 मा पालन हुने यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशिष्ट अतिथिज्यूहरू अतिथिवर्गहरू सम्पूर्ण पाहुनाहरूमा अनि छुट्टा छुट्टै सङ्घ संस्थाबाट पालन हुने माननीय सम्माननीय सम्पूर्ण व्यक्तित्वहरू मिडियाबाट पाल्नुहुने सम्पूर्ण साथीहरू संसारभरि छरेर बस्नुहुने तमु तथा गैर तमुहरूमा यो हिलो बिरालो वर्गको विदाईसँगै उफ्रिलो गिद्ध वर्गको आगमनसँगै यो नयाँ वर्षले हजुरहरू सम्पूर्णलाई सुख शान्ति समृद्धि सँगसँगै सुस्वास्थ्यको कामना गर्दै म यहाँलाई मेरो व्यक्तिगत तर्फबाट बुढी बुढी शुभकामना व्यक्त गर्छु। ह्याप्पी लोसार हे सबैजनाले ह्याप्पी लोसार भनिदिनु त ह्याप्पी लोसार ह्याप्पी लोसार ह्याप्पी लोसार धन्यवाद। म सुनुभयो तपाईँहरूसँग चाहिँ एउटा शुभकामना गीत लोसार सम्बन्धी गीत चाहिँ गाउन गइरहेको छु। तपाईँले चाहिँ अहिले चाहिँ मजासँग खानुहोस्, अन्तिममा चाहिँ म मजाले नाच्ने गीत गाउँछु के। अहिले चाहिँ दुईवटामा एउटा लोसार गीत एउटा मेरो एउटा खाना भोले भोलो मैले भन्ने गीत गाउँछु। नाच्नु पनि हुन्छ भन्नु त, तर अहिले मजाले खानुहोस्, पछि चाहिँ त्यो खाना सबै खानुपर्छ अन्तिममा। जे सर प्लिज यस लोसार गीतको बोल छ तबुमै चारा खयादे लोसार। यसमा यसका स्रष्टा सर्जकहरू सबैलाई म यही स्थानबाट सम्मान चाहन्छु, उत्तिकै सम्मान व्यक्त गर्न चाहन्छु। यस गीतका मूल गायकहरू म आफै स्वयंले पनि गाएको छु, नरजङ गुरुङ भाइ र पुनम गुरुङज्यूले गाउनु भएको छ। कृपया शुभकामना गीत सबै प्लिज।
Yo soy Jalero, pues en la hora.
Oh,
धन्यवाद धन्यवाद सम्पूर्णलाई फेरि फेरि शुभकामना नसरको धेरै धेरै आशीर्वाद शुभकामना व्यक्त गर्छु अहिले मैले अहिले दुईवटा गीत मात्र गाएँ अब फेरि मैले गाएका मैले सङ्गीतबद्ध गरेका र मैले एरेन्ज गरेका गीत थुप्रै नाच्ने गीतहरू छन् गलबन्दी मलमली चोली धागामल फेस्टावती ए मसु धेरै गीतहरू छ हामीले गाउनुपर्ने गीतहरू त्यसपछि तपाईँले भरपूर मनोरञ्जन लिएर मजाले गाउनुहुन्छ भने मैले पुरा आशा भरोसा छ तपाईँहरूपट्टि म अहिले कार्यक्रम अलि हतार हतार पनि भएको होला म अहिले बिदा हुन्छु हाम्रो वरिष्ठ कलाकार सर्वजीले आइसक्नु भएको छ होला म फेरि उहाँसँग पनि हामीले ब्रेक गीत पनि गाउँदैछु दिदीहरूसँग पनि सालेजो गौरव पनि गाउँछु अहिले म भने स्टेजबाट अलिकति भित्र चाहन्छु एकछिन बसिकन म आउँदैछु है धन्यवाद धन्यवाद नेपालबाट आमन्त्रित हाम्रो कलाकार आदरणीय वरिष्ठ कलाकार हुनुहुन्छ तेजेन्द्र गुरुङलाई उहाँलाई धन्यवाद दिँदै अब मैले अर्को प्रस्तुतिको लागि सुन्दर प्रस्तुतिको लागि म मञ्चमा निम्त्याउन चाहन्छु वंशी राम्रा निवेदनको बदलमा नृत्य लिएर आउँदै हुनुहुन्छ कलाकारहरू एलोना पाण्डे यसै गरी शर्मिला तामाङ र अपना गुरुङ उहाँलाई म मञ्चमा निम्त्याउन चाहन्छु कृपया एलोना पाण्डे शर्मिला तामाङ र अपना गुरुङ उहाँहरू सबैलाई म अबको प्रस्तुतिको लागि मञ्चमा निम्त्याउन चाहन्छु गीतको बोल रहेको छ वंशी राम्राले तर यो गीतको धन्यवाद सर्वप्रथम त समृद्धि दक्षिण कोरिया प्रस्तुति अनुसार कार्यक्रम 2080 समृद्धि दक्षिण कोरियाको अध्यक्ष आदरणीय र जति पनि सङ्घ संस्थाहरूबाट पालन गर्छ सम्पूर्ण विशेष गरिदिनु लगायत सम्पूर्ण कोरिया दाजुभाइ दाजुभाइ मसाको साथै भेटेर गर्न चाहन्छु र विशेष गरेर यो गुरुहरूको पहाचार भनेर पनि हामी जे छौँ यहाँ पनि छ प्रत्येक वर्ष पुरुषको 15 गते यो वर्ग खेलिने गर्दछ र यसपालि हामीले बिरालो वर्गलाई बिदा गर्दै हामी गीत गरेर मौलिकन गर्दैछौँ देशको विभिन्न ठाउँमा गुरुहरूले आज विभिन्न सांस्कृतिक कार्यक्रमहरू गरेर आज पनि विशेष गरेर विशेष मनाइराख्नु भएको छ सिन्धुमा नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशको जुनै कुरामा भए तापनि हार्दिक शुभकामना गर्न चाहन्छु र आज फेरि तपाईँहरूमा खुसी लागेको छ रमाइलो गर्नुपर्छ नाच्नुपर्छ गाउनुपर्छ आज एकदम विशेष दिन रहेको छ हाम्रो र नयाँ वर्षमा पनि हामीले शुभकामना दिन चाहन्छु अस्ति भर्खरै मात्रै सुसाको प्रोग्राममा सेन्जा समाजले आज भगत गरेको कार्यक्रममा आएको थिएँ र फेरि पनि यो अवसर दिनुभयो यसको लागि आयोजक दक्षिण कोरियाको थिएँ हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु भर्खरै मात्र हाम्रो तिजनहरू भाइहरू आफ्नो प्रस्तुतिहरू देखिसक्नु भएको छ भएको प्रसङ्गहरू उनले सुनिसके भनिसके
Thank you.
पछाडि रानी फुल बसायो तिम्रो माया नभनु कहाँ गएर फसायो हामी चाहिँ छोटो भए पनि हामीले सुनाउन चाहन्छु अब भने चाहिँ हामी बिस्तारै बिस्तारै यसो ज्यान तङ्गहरू पुऱ्याउनु भएको छ है